त्यही थरी एक प्रकारको गम्छा काँधमा राखेका छ, अर्को थरी यस्तो गरेर गम्छा काँधमा राखेको छ, यस्तो गरेर राखेको छैन, यस्तो गरेर यस्तो राखेको छ। अनि यो के अर्थ हो मैले यसो सोधेँ, के अर्थ छ कि भनेर भनेको, ठुलो जातले मात्रै यस्तो गर्न, ठुलो सम्भ्रान्त जातले मात्रै यस्तो गर्न पाउँछ, तल्लो जातले यसरी पाउँदैन, त्यस कारण उसले यस्तो मात्रै गर्न पाउँछ। नेपालमा केही दशक अघिसम्म सबैतिर त्यही चलन थियो, आफूसँग टोपी छ भने पनि मेरो टोपी त हो नि जसरी लाउँछु भन्न पाइँदैन थियो। मैले म बाहुनको छोरो तपाईँहरूलाई थाहा होला, मैले टोपी लाउँदा यसरी लाउनु पर्थ्यो किनभने बाहुनले यसरी टोपी लाउनु पर्छ, यस्तरी टोपी लगायो भने बाबु साहबले मात्रै लाउँछ त्यो आँखी भैँ छोपेर, काजी साहब बाबु साहबले यसरी गर्छ आँखी भैँ छोपेर, यसरी गर्यो भने यसरी टोपी लगायो भने जसले पनि भेट्ने बित्तिकै काजी साहब भनिहाल्छ, यसरी लगायो भने पण्डितजी भन्छ, यसो गर्यो भनेर लगायो भने वैश्य व्यापारी घोषाउजी के छ भन्छ, यसरी दलित भनिएकोले यसरी लाउन पाउँदैन थियो, टोपी कच्याक्क पारेर यसो पारेर लाउनु पर्थ्यो, यस्तो लगायो भने ए त को होस् कहाँबाट आएको भन्थ्यो मान्छेले, यो आफ्नै टोपी आफ्नै घरको पनि यतिवटा झ्याल बनाउनु नपाउने, यतिवटा ढोका बनाउनु नपाउने थियो, आफ्नै पैसाले पनि जुत्ता किनेर लाउन नपाइने, कसले जुत्ता लाउन पाउने, कसले डकाउने, जुत्ता लाउनु जसुकैले पाउँदैन थियो, त्यो थियो। कतिपय ठाउँमा त्यस्तो छँदैछ, नदेखिने गरी गाउँघरमा अहिले पनि त्यो कुरा छँदैछ, त्यसबाट हामीले समाजलाई माथि उठाउँछ, विकास मात्रै भन्दैनौँ, उत्पादन र उत्पादकत्व वृद्धि मात्रै भन्दैनौँ, उत्पादन र उत्पादकत्व वृद्धि त हुनैपर्छ तर त्यसको वितरण न्यायोचित हुनुपर्छ, उत्पादन र उत्पादकत्व वृद्धि हुनुपर्दछ तर त्यसको उपभोग केही मान्छेले गर्ने असमान हुनु हुँदैन, त्यसको समुचित वितरण हुनुपर्दछ। तराईमा विभिन्न भाषाहरू छन्, विभिन्न भेषहरू छन्, सभ्यताको एउटा मुहान हो त्यहाँ, र हाम्रा थुप्रै भाषा संस्कृतिहरू त्यहाँ छन्, जसको कारणमा देशबाट गरिबी अन्त्य गर्ने त्यो अभिभार छ, पछौटेपन अन्त्य गर्ने अभिभार छ, एउटा पनि बालबालिका मर नपाओस्, त्यो त हाम्रो कर्णधार हो, हाम्रो वैज्ञानिक हो, हाम्रो डाक्टर हो, हाम्रो इन्जिनियर हो, हाम्रो नेता हो, हाम्रो प्रधानमन्त्री राष्ट्रपति हो, भोलिको एक वर्षभित्र जो मरिरहेको छ त्यो मर नपाओस्, नेकपा एमाले आफूलाई त्यो जिम्मेवारी नठान्छ, खास गरेर तराईको दलितलाई लक्षित गरेर। यो साक्षरताको मैले अघि सुनाएँ, यो साक्षरताको सुनाउँदा गरिबलाई लक्षित गरेर कसरी दलित र लोपन्मुख जातिका छोराछोरीहरूलाई उच्च शिक्षासम्मै निःशुल्क सबै विषयमा पढाउने त्यो प्रबन्ध गरियो र त्यसका निम्ति बजेटको व्यवस्था गरियो, यस्ता थुप्रो काम हामीले गर्यौँ। अनि आरोप के आयो भने धुमधामसँग भन्ने ठाउँ केही पनि भएन, बजेट छुट्याएन भन्ने भएन, जनता हेरेन भन्ने कुरा भएन, अनि भनियो के भन्दा आम झऱ्यो भने हामीलाई, हाम्रा शहीदहरूलाई आम झरेको भने, हामीलाई युपी बिहार जाऊ भने, अनि नेपालका जनतालाई, नेपाली जनतालाई युपी बिहार जाऊ कसैले भन्छ? संविधान संशोधन गोलमटोलमा, संविधान संशोधन, संविधान संशोधन भनेको एउटा तपाईँहरूलाई बताऊँ, मैले उहाँलाई सुई लाउन खोजेँ, औषधि सुई भए त मान्नुहुन्छ, पोइजन भए त मान्नुहुन्न होला नि त, म पोइजन लिएर हातमा लिएर चाहिँ पोइजनको सुई लिएर चाहिँ बसिया छु भन्छु, सुई लाउन पनि नमान्ने, यस्तो पनि हुन्छ सुई लाउन नमान्ने, सुई लाउन नमान्ने यदि त्यो पोइजन हो भने, ट्याब्लेट पनि नखाने तपाईँ भनेर ल्याउँदै छु, औषधिको हो भने खाने, बिसको हो भने नमाने, नोक्सान गर्छ भने नखाने, नचाहिने कुरा हो भने नगर्ने, त्यो त हुन्छ नि त, जनताको हितको पक्षमा, लोकतन्त्रको हितको पक्षमा, सामाजिक न्याय र समानताको पक्षमा, राष्ट्रिय एकताको पक्षमा, सामाजिक सद्भावको पक्षमा र समृद्धिको पक्षमा आवश्यक पर्ने सबै काम संविधान संशोधन लगायत
सबै कुरा एमाले गर्न तयार छ, सबै गर्छ एमाले।